अरविन्दजी पनि भेटेर भर्खरै आउनु भएको छ पलजीलाई हजुर पलजीको अवस्था बारे थोरै अलिकति बताइदिनु अरविन्दजी हजुर निकै लङ टाइम तपाईँ बसेर आउनुभयो होइन हजुर भेटघाट चाहिँ कति समय भयो भेटघाट त हामीलाई टाइमै दिएन के बोल्न मिलेन हामी चाहिँ बिहान 12 बजीदेखिको हामी त्यहाँ बसेका थियौँ अनि जस उहाँको बयान लिइरहेको अवस्थामा चाहिँ अब हामीले त जानु मिल्दैन भिडभाड हुन्छ भन्ने कुरा भयो त्यही पनि एकछिन उहाँलाई चिया खाने टाइम दिएको थियो अनि त्यो चिया खाने टाइममा चाहिँ हामीलाई थोरै
ग्रुपमा देखाएको थियो, भेटाइदिएको थियो, केही बोल्नै मिलेन हामीले त्यहाँनिर गएर, यसो हाई हेलो के छ भन्यो त्यति भएर, बाँकी कुरा अरू धेरै कुरा गर्नै मिलेन. हामीले एकदम बिहान 12 बजीदेखि हामीले पर्खेर बसेको, अनि भन्दा लास्टमा उहाँहरूले दिनुभएको थियो. त्यही नै बलजी, अब तपाईँको एउटा मिल्ने साथी हुनुहुन्छ होइन, तपाईँको हिसाबले गर्दाखेरि केन्द्र मोसनसँगको सहकारी पनि रहेको हुँदाले गर्दाखेरि पनि तपाईँको उपस्थिति आई थिङ्क रहनुपर्छ होइन. त हुँदाखेरि अलिकति उहाँलाई भेटिरहँदाखेरि देखिरहँदाखेरि चाहिँ कस्तो भएको थियो? पहिलो कुरो त मैले उहाँसँग अगाडि त फेस गर्नै सकिरहेको थिएन क्या. अब कस्तो एकदम भित्रैबाट अब भन्न त्यो बोल्ने मेरो शब्द नै थिएन, उहाँलाई कसरी बोलाउने के गर्ने होइन, एकदम अब भित्रैबाट मन एकदम काटेर आएको थियो होइन. उहाँलाई देख्दाखेरि नै मेरो झन् आँसु झर्नु खोजेको थियो होइन. उहाँको हाँसोमा पनि लगभग उहाँको मतलब त्यो बोलाइमा पनि त्यस्तै नै थियो. अब उहाँले गर्नेमा जुन अब हामी त अब सधैँ अरू बेला बसिरहेको अवस्थामा अब धेरै टाइम हामी सँगै पनि बस्यौँ होइन, कतिपय कुराहरू अब सेयर गर्थ्यौँ, त्यो देख्दाखेरि चाहिँ अब अलिक धेरै नराम्रो लागिरहेको. उहाँले पनि केही भन्नु चाहिरहेको जस्तो मैले देखिरहेको थिएँ उहाँबाट होइन, तर किनभने अब सबैजना थियो, सबैजना भएपछि उहाँले एकदम हामीले भन्दा पनि उहाँले उल्टो चाहिँ आश्वासन दिएको टाइपले चाहिँ उहाँनिर चाहिँ बसिराख्नु भएको थियो क्या. के छ काजी छ भन्दै थियो, हामी त अब काजी चल्छ नि त, त्यही भएर के छ काजी ठिक छ भनेर सबैले हाँसेर सबैलाई होइन. यसो हेर्दाखेरि पल्जीलाई अब लङ टाइम पछि नि भन्नुपर्छ नि त होइन, यो घटनापछि देख्दाखेरि चाहिँ कस्तो शारीरिक रूपमा अलिकति अशक्त त्यस्तो स्वास्थ्य स्थिति कस्तो रहेछ उहाँको? उहाँको त्यस्तो साह्रो गाह्रो त केही पनि देखिनँ, ठिकै सब ठिक छ, एकदम राम्रो हुनुहुन्छ. मैले पहिला जस्तो देख्थेँ त्यस्तै नै छ अहिले देख्दाखेरि पनि. पल्जीलाई त्यस्तो अवस्थामा देख्दा होइन, तपाईँको सहकार्यसँगै बसेर गरेर हिँडेको मान्छे देख्दा तपाईँलाई कस्तो महसुस भयो तपाईँको मनले? त्यो मनमा त एकदमै गाह्रो भएको थियो उहाँलाई. अब पहिले अब अगाडि देख्दाखेरि नै भित्रैबाट त्यो हुन्छ नि मन एकदम भकानेर आएको थियो होइन. अब कसरी मैले त हेर्नै सकिनँ क्या सुरुमा यस्तो. सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com